नमस्कार सबैलाई स्वागत छ। शुभ बिहानी ओमको नमन छ। आउनुहोस् अब आजको योग अभ्यास हामी अगाडि बढाउन गइरहेका छौँ। रेडियो नेपालको संशोधन बजिरहेको छ। संशोधन पश्चात हामी लगत्तै राष्ट्रिय गान र हाम्रा दैनिक योग अभ्यासहरू अगाडि बढाउनेछौँ। सम्पूर्ण स्वागत गर्दछु। जय नेपाल। यो रेडियो नेपाल। धन्यवाद।
सबैलाई पुनः नमस्कार छ। ओमको नमन छ। शुभ बिहानी। ओम। आउनुहोस् अब सजिलो आसनमा बसौँ। अनुकूलको मुद्रा, मेरुदण्ड सिधा, आँखा हल्का बन्द, अनुहारमा मुस्कान आइराखोस्। अब आजको योग सेसनलाई हामी अगाडि बढाउँछौँ। आज हामी सकेसम्म 1.5 घण्टाको अवधिमा दैनिक गरिने सबै अभ्यासहरूलाई समावेश गरेर गर्नेछौँ। सबै सहभागी भइदिनु होला। अब सदा झैं पवित्र ओमको 3 पटक विधिपूर्वक उच्चारण गर्दै 5 वटा वैदिक मन्त्र पाठ गरेर अगाडि बढौँ। एक साथ गरौँ। भरौँ लामो श्वास। ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ओम त्र्यंबकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्तिः। एकैछिन एकाग्र चित्त भएर भर्खरै जपेका ओमको जप, त्यसपछि गरेका मन्त्र उच्चारणहरूबाट शरीरका विभिन्न अङ्ग प्रत्यङ्गहरूमा परेको प्रभावलाई मनन गर्दै अनुगमन गर्दै परम पूज्य परमेश्वरप्रति श्रद्धा भक्तिभाव राख्दै आज्ञा चक्रमा ओमकारलाई अवस्थित गरौँ र ओमकारको जप गरौँ। श्वास प्रश्वास बिस्तारै मन्त्र उच्चारण पश्चात शरीरमा मनमा आएको परिवर्तनलाई महसुस गर्नुहोस्, अनुगमन गर्नुहोस्। एकैछिन ध्यानमा बसौँ। उठाउँ दुवै हात शिरमाथि लैजाउँ। एक आपसमा हातलाई रब गरौँ, तातो बनाऊ। आँखा सेक्दिउँ, अनुहार मालिस गरिदिउँ। यो ऊर्जाले आँखा हातलाई भित्रै आँखा झिमी झिमी गर्दै बिस्तारै खोलौँ। धरती मातालाई ठोक गरौँ, जन्म दिने माता पितालाई स्मरण गरौँ। र अब आजका दैनिक योग अभ्यासमा शरीरको यथाशक्ति आफ्नो शारीरिक अवस्थालाई ख्याल गर्दै सावधानीपूर्वक
आउनुहोस् अब लामो लामो श्वासका साथ योगिक जगिङका 12 अवस्थाहरू गाउँछ गीत नेपाली सङ्गीतमा गरौँ राष्ट्रिय गीतमा मुख बन्द नाकले श्वास लिनु नाकले श्वास छोड्नु पहिलो अर्धमुखीकाले कुममा सुने कुर्कुचाले गीतमा सुने लामो लामो श्वास दोस्रो हात सिधा शिरको तलमाथि कुर्कुचाले गीतमा पनि तेस्रो बुढाले पानी सुने जम्प गरेर चौथो श्वास छोड्दै लिँदै गण्डकी कोशी कर्णाली मेचिरा महाकाली आसिला श्वास छोड्दै दायाँ छोड्दै देखि दायाँ दायाँ कमरमा हात श्वास छोड्दै दायाँ छोड्दै देखि दायाँ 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 श्वास छोड्दै अगाडि श्वास छोड्दै पछाडि श्वास छोड्दै दायाँ छोड्दै देखि दायाँ श्वास छोड्दै लिँदै श्वास छोड्दै लिँदै पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यो श्वास छोड्दै माथि श्वास छोड्दै शिलामा प्रीतको गीत कोपेर नाचौँ हामी नेपालमा चन्द्र र सूर्य ध्वजाले नाचौँ हामी नेपालमा ज्योतिको पंख एक दुई तीन चार सुन्दर शान्त विशाल
अन्तिम को पंख उचारे जय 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 नेपाल सुंदर शांत विशाल सुंदर शांत विशाल सुंदर शांत विशाल विश्राम सुंदर शांत विश्राम गरौँ कम्मरमा हात हल्का माथि हेरौँ लामो लामो श्वास अनुहारमा मुस्कान आइराखोस् एकदम खुसीका साथ गरौँ आफ्नो शारीरिक अवस्थालाई ख्याल गर्दै जति सकिन्छ क्षमता अनुसार सावधानीपूर्वक श्वासलाई सामान्य अवस्थामा ल्याउँ लामो लामो श्वास गरेपछि हल्का माथि फर्केर लामो लामो श्वास गर्नुहोस् मुटुको धड्कन बिस्तारै घट्दै आउँछ सामान्य अवस्थामा अब आउनुहोस् अर्को महत्त्वपूर्ण व्यायाम सूर्य नमस्कार व्यायामको लागि नेटलाई मिलाउनुहोस् मिल्छ भने पूर्वाग्रह फर्क्यौँ उदाउनु सूर्यलाई स्मरण गर्दै सूर्यको आराधनाका साथ यसरी समय स्थितिमा बसौँ प्रेयर पोजिसन सूर्यको आराधना गरौँ हे प्रभु मलाई पनि हजुर जस्तै तेजमान बनाउनुहोस् म पनि हजुर जस्तै अनुशासित बन्न सकौँ समयको पालना गर्न सकौँ नियमितता पक्ष्याउन सकौँ अनि कामनाका साथ सूर्य नमस्कार व्यायाम सुरु गरौँ पहिलो प्रणामासन श्वास सामान्य श्वास गर्दै हस्त उत्तरासन श्वास छोड्दै पाद हस्तासन श्वास गर्दै दाहिने खुट्टा अगाडि देब्रे खुट्टा पछाडि हस्त सञ्चालन श्वास छोड्दै दुईटा हातको बिचबाट टाउको घुसाएर नाभिमा हेरौँ कुर्कुचाले समेत जमिन टेकेको होस् खुट्टाको तनक्क तन्कोस् श्वास छोडेको अवस्था पर्वतासन श्वास सामान्य आफ्नो अङ्गले पनि छोड्यो अष्टाङ्गासन दुई खुट्टा दुई घुँडा दुई हात छाती र चिउरोले भुइँ छोइदिउँ अरू भाग उठाउँ श्वास गर्दै भुजङ्गासनको स्थितिमा आऊ नाभिदेखि माथिको भाग पुरा उठोस् हात तनक्क तन्केको अवस्था होस् माथि हेरौँ कम्मरमा आराम मिलेको महसुस गरौँ श्वास छोड्दै आसनहरू दोहोरिन्छन् पर्वतासन श्वास गर्दै वाम सञ्चालन आसन देब्रे खुट्टा अगाडि माथि हेरौँ कम्मरमा आराम मिलेको महसुस गरौँ श्वास छोड्दै पाद हस्तासन दुई हात खुट्टा तल छौँ निधारले सकेदेखि घुँडा छोइदिने श्वास छोड्दै हस्त उत्तानासन श्वास छोडेर सामान्य अवस्थामा आऊ प्रणामासन श्वास सामान्य साथसाथै गरौँ श्वास गर्दै श्वास छोड्दै श्वास गर्दै श्वास छोड्दै श्वास सामान्य श्वास गर्दै श्वास छोड्दै श्वास गर्दै श्वास छोड्दै श्वास गर्दै श्वास छोडेर सामान्य श्वास सामान्य श्वास गर्दै श्वास छोड्दै श्वास गर्दै श्वास छोड्दै श्वास सामान्य श्वास गर्दै श्वास छोड्दै श्वास गर्दै श्वास छोड्दै श्वास गर्दै श्वास छोडेर सामान्य प्रणामासन हस्त उत्तानासन पाद हस्तासन अश्रु सञ्चालन पर्वतासन अष्टाङ्गासन भुजङ्गासन पर्वतासन अश्रु सञ्चालन पाद हस्तासन हस्त उत्तानासन प्रणामासन मन्त्र उच्चारणका साथ हेरौँ श्वास प्रश्वास अघि जस्तै मिलाउनु होला ओम मित्राय नमः
ओम रवये नमः। ओम सूर्याय नमः। ओम भानवे नमः। ओम खगाय नमः। ओम पुष्णे नमः। ओम हिरण्यगर्भाय नमः। ओम मरीचे नमः। ओम आदित्याय नमः। ओम सवित्रे नमः। ओम अर्काय नमः। ओम भास्कराय नमः। विश्राम करो। अब संगीतमय सूर्य नमस्कार मंत्र का साथ करो। मित्राय नमः। ॐ रवये नमः। साथ साथ ही करो। सूर्याय नमः। ॐ भानवे नमः। ॐ खगाय नमः। ॐ तुष्णे नमः। ॐ हिरण्यगर्भाय नमः। ॐ मरीचये नमः। ॐ आदित्याय नमः। ॐ सवित्रे नमः। ॐ अर्काय नमः। ॐ भास्कराय नमः। ॐ मित्राय नमः। ॐ रवये नमः। ॐ सूर्याय नमः। ॐ भानवे नमः। ॐ खगाय नमः। ॐ तुष्णे नमः। ॐ हिरण्यगर्भाय नमः। ॐ मरीचये नमः। ॐ आदित्याय नमः। ॐ सवित्रे नमः। ॐ अर्काय नमः। ॐ भास्कराय नमः। ॐ मित्राय नमः। ॐ रवये नमः। ॐ सूर्याय नमः। ॐ भानवे नमः। ॐ खगाय नमः। ॐ तुष्णे नमः। ॐ हिरण्यगर्भाय नमः। ॐ मरीचये नमः। ॐ आदित्याय नमः। ॐ सवित्रे नमः। ॐ अर्काय नमः। ॐ भास्कराय नमः। ॐ मित्राय नमः। ॐ रवये नमः। ॐ सूर्याय नमः। ॐ भानवे नमः। ॐ खगाय नमः। ॐ तुष्णे नमः। ॐ हिरण्यगर्भाय नमः। ॐ मरीचये नमः। ॐ आदित्याय नमः। ॐ सवित्रे नमः। ॐ अर्काय नमः। ॐ भास्कराय नमः। ॐ मित्राय नमः। ॐ
भानवे नमः ॐ खगाय नमः ॐ तूष्णे नमः ॐ हिरण्यगर्भाय नमः ॐ मरीचये नमः ॐ आदित्याय नमः ॐ सवित्रे नमः ॐ अर्काय नमः ॐ भास्कराय नमः ॐ मित्राय नमः ॐ रवये नमः ॐ सूर्याय नमः ॐ भानवे नमः ॐ खगाय नमः ॐ तूष्णे नमः ॐ हिरण्यगर्भाय नमः ॐ मरीचये नमः ॐ आदित्याय नमः ॐ सवित्रे नमः ॐ अर्काय नमः ॐ भास्कराय विश्राम करो धन्यवाद। ॐ मित्रा आउनुहोस् अब एकैछिन लामो लामो श्वास हल्का माथि हेरौँ। सामान्य अवस्थामा आओस्। सूर्य नमस्कार व्यायाम पूर्ण व्यायाम गरेका छौँ। सम्पूर्ण मांसपेशीहरू खुकुलो भएको छ, यसले खुकुलो गराउने काम गर्छ, मुटु फोक्सोलाई स्वस्थ राख्ने काम गर्दछ, अस्थि पञ्जरलाई मजबुत गराउने काम गर्दछ। होल बडी व्यायाम हो, पुरा शरीरमा आरोग्यता प्रदान हुन्छ। बिस्तारै गरेका छौँ। आफ्नो शारीरिक अवस्था अनुसार गति बढाउन पनि सकिन्छ। आउनुहोस् अब दण्ड बैठकका 20वटा अभ्यास मध्ये मत्स्य विकासित दण्ड र मिश्र दण्ड गरौँ। जो सक्नुहुन्छ सक्नेले मात्रै गरौँ। 40 वर्ष नागेकोलाई यो रिकमेन्डेड छैन, सकिन्छ भने मात्रै गर्ने। युवाहरू केन्द्रित अभ्यास हो, त्यसैले युवाहरूले गर्न सक्नुहुन्छ। आउनुहोस्, श्वास छोड्दै तल लिँदै माथि, श्वास छोड्दै लिँदै। विश्राम गरौँ। मिश्र दण्ड 1 2 3, त्यसपछि 1 2 को चालमा 1 2 3 1 2 3 1 2 3 1 2 1 2। विश्राम गरौँ। लामो लामो श्वास। श्वासलाई सामान्य गतिमा ल्याउनुहोस्। लामो लामो श्वास। सामान्य अवस्थामा आओस्। अब आउनुहोस्, अब प्राणायामहरू गर्दछौँ। 8वटा प्राणायामहरू। सुखासन, सिद्धासन, पद्मासन, जुन आसनमा सहजतापूर्वक स्थिरतापूर्वक बस्न सकिन्छ। स्थिर सुखम आसनम, त्यो आसनमा बसौँ। मेरुदण्ड सिधा, आँखा हल्का बन्द, अनुकूलको मुद्रा, अनुहारमा मुस्कान। अब आउनुहोस्, भस्त्रिका प्राणायाम गर्दछौँ।
लामो गहिरो श्वास लिउँ, लामो श्वास छोडौँ। श्वास भर्दा फोक्सोमा श्वास भरौँ। पेटलाई हल्का सङ्कुचनको अवस्थामा राखौँ। पेटमा श्वास नभरौँ। छाती फुलोस्, फोक्सो फुलोस्। पेट हल्का सङ्कुचनकै अवस्थामा होस्। लामो गहिरो श्वास लिउँ, लामो श्वास छोडौँ। एकाग्र एकचित्त भएर प्रत्येक श्वासको साथ ओमको मनन गर्दै भस्त्रिका प्राणायाम गरौँ, अगाडि बढाउँ। अझ छोटो छोटो अभ्यास गरेर हामीले दैनिक गरिने सबै अभ्यासहरूलाई समेट्ने प्रयास गर्नेछौँ। हम उस भजन का साथ दिन से डरते फल और कामी, शीत रात की तू है स्वामी, वो है चक्रधारी कृष्णा। जब जब पाप पड़ता है प्रभु का जन्म होता है। जय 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 हो मदन मुरारी। नारद की वीणा जपे प्रभु का सुंदर नाम। हरे कृष्णा जप मन आटोया। श्रीमद् भगवत गीता सुनो, पढ़ो सदा और मन न करो। जीवन रहस्य कह रहे कृष्णा। परम पिता श्री परमेश्वर, कृष्णा सबके है ईश्वर। संकट हारी प्रभु भयहारी। एक कदम तू बढ़ा के दे, बदलेगी तेरी भाग्य फिरे। प्रेम के अनमोल है मोती। प्रभु का चिंतन मन से कर, प्रभु आएंगे तेरे घर। दूर कभी ना फिर जाएंगे। जिस घर प्रभु की पूजा हो, वो घर मंदिर है समझो। कृष्ण दया के गहरे सागर। कृष्ण का जब जन्म हुआ, कारागर में पहरा था। सब सोए पर वसुदेव जागे। मायापति ने माया की हथकड़िया सब खुल गई। मथुरा से चले गोकुल गाना। वसुदेव को सुध न रही, दर्शक यमुना व्याकुल हुई। शून्य चरण चर श्री भगवन के। पर चरणों तक ना पहुँची, अश्रु की धारा बह निकली। तब प्रभु जिन चरण बढ़ाया। माँ यमुना ने चरण छुआ, तृप्ति का अनुभव तब हुआ। बोली जय हो स्वामी कृष्णा। जब पद पखार के दीप में भक्त हुए भवपाल। मुक्ति शक्ति भक्ति मिले, जो करे प्रभु जयकार। भस्त्रिका प्राणायामबाट विश्राम गरौँ। अब यही आसन यही मुद्रामा कपालभाती प्राणायाम सुरु गर्दछौँ। कपालभाती प्राणायाम गरौँ। श्वास बाहिर पेटभित्र एकाग्र एकचित्त भएर पेटलाई हल्का सङ्कुचनकै अवस्थामा राखेर भित्र मात्रै जाओस्। एक सेकेन्डमा एक झड्का मध्यम गति आफ्नो शारीरिक अवस्थालाई ख्याल गर्दै गरौँ। मेरुदण्ड सिधा, आँखा हल्का बन्द, सावधानीपूर्वक गरौँ। महिलाहरूले महिनावारीको अवस्था गर्भावस्थामा नगर्नुहोला। त्यस्तै मुटु रोग, उच्च रक्तचाप, कमजोर अवस्था छ भने बिस्तारै बिस्तारै गर्नुहोला। 3-4 सेकेन्डमा 2 झड्का। अपरेसन गरेको छ, पेटको घाउ निको भएको छैन भने यो अभ्यास नगर्नुहोला। अनुहारमा मुस्कान आइराखोस्, मेरुदण्ड सिधा भइराखोस्। गरौँ लगातार।
बड़ा महान है, भूल मत मनुष्य तू बड़ा महान है। धरती की शान तू है, प्रभु की संतान, तेरी मुट्ठियों में बंद तूफान है रे। मनुष्य तू बड़ा महान है, भूल मत मनुष्य तू बड़ा महान है। तू जो चाहे पर्वत पहाड़ों को फोड़ दे, तू जो चाहे नदियों के मुख को भी मोड़ दे, तू जो चाहे माटी से अमृत निचोड़ दे, तू जो चाहे धरती को ऊपर से जोड़ दे। अमर तेरे प्राण, अमर तेरे प्राण मेरा तुझको वरदान, तेरी आत्मा में स्वयं भगवान है रे। मनुष्य तू बड़ा महान है, भूल मत मनुष्य तू बड़ा महान है। नैनों में ज्वाल तेरी गति में भूचाल, तेरी छाती में छिपा महाकाल है। पृथ्वी के लाल तेरा हिमगिर सा भाल, तेरी भ्रुकुटी में तांडव का ताल है। निजको तो जान, निजको तो जान जरा शक्ति पहचान, तेरी वाणी में युग का आह्वान है रे। मनुष्य तू बड़ा महान है, भूल मत मनुष्य तू बड़ा महान है। धरती सा धीर तू है, अग्नि सा वीर, तू जो चाहे तो काल को भी थाम ले। पापों का प्रलय रुके, पशुता का शीश झुके, तू जो अगर हिम्मत से काम ले। गुरु सामतिमान, गुरु सामतिमान, पवन सा तू गतिमान, तेरी नभ से भी ऊंची उड़ान है रे। मनुष्य तू बड़ा महान है, भूल मत मनुष्य तू बड़ा महान है। धरती की शान तू है, प्रभु की संतान, तेरी मुट्ठियों में बंद तूफान है रे। मनुष्य तू बड़ा महान है, भूल मत मनुष्य तू बड़ा महान है। मनुष्य तू बड़ा महान है, भूल मत मनुष्य तू बड़ा महान है। मनुष्य तू बड़ा महान है, भूल मत मनुष्य तू बड़ा महान है। विश्राम गरौँ कपालभाती प्राणायामबाट। अब बाह्य प्राणायाम र अग्निसार क्रिया गर्दछौँ। 3 पटक बाह्य प्राणायाम र 3 पटक अग्निसार क्रिया गरौँ। आउनुहोस्।
त्रिबन्ध लगाएर पुरा श्वास भरौँ, पुरै श्वास बाहिर छोडिदिउँ। त्यसपछि मलद्वारलाई बन्द गर्ने, उद्यान बन्द, पेटलाई ढाडतर्फ तान्ने, जालन्धर बन्द, घाँटी बन्द गरेर जति सकिन्छ 15-20 सेकेन्ड आफ्नो क्षमता अनुसार बसौँ श्वास बाहिर रोकेर। जब श्वास लिने इच्छा हुन्छ घाँटी खोल्यौँ, उद्यान बन्द, पेट खोल्यौँ अनि मूल बन्द, मलद्वारलाई पनि छोड्यौँ। सुरु गरौँ श्वास। पुरै छोड्यौँ। त्रिबन्ध लगाएर बसौँ। फेरि गरौँ। फेरि गरौँ। विश्राम गरौँ। अग्निसार क्रिया। पुरा श्वास पर्ने, पुरै श्वास बाहिर छोडिदिने, त्यसपछि पेटलाई तान्दै छोड्दै हल्लाउँ। फेरि गरौँ। फेरि विश्राम गरौँ। अब उज्जाई प्राणायाम गरौँ। बाह्य प्राणायाम गऱ्यौँ अघि, बाहिर श्वास रोकेर। अब भित्र श्वास रोकेर गर्ने अभ्यास उज्जाई प्राणायाम। घाँटीलाई हल्का सङ्कुचनको अवस्थामा राखौँ। श्वास भित्र तानौँ, तान्दा घर्षण होस्, आवाज उत्पन्न हुँदै घर्षणका साथ गरौँ उज्जाई प्राणायाम। श्वास भित्र लिइसकेपछि एकछिन रोक्नु होला, जालन्धर बन्द लगाएर। जसको उच्च रक्तचाप, मुटु रोग, कमजोर अवस्था छ उहाँहरूले नरोक्नु होला र दाहिने नाकको दाहिने पाल बन्द गरेर देब्रेबाट श्वास छोडिदिने गरौँ। सुरु गरौँ।
फेरि गरौँ। फेरि गरौँ। जति सकिन्छ आफ्नो क्षमता अनुसार 15-20 सेकेन्ड, 1 मिनेट, आधा मिनेट, पौने मिनेट, जति सकिन्छ अभ्यास गर्नुहोस्। अब खुट्टा खोलिदिनुहोस्, आउनुहोस्। सूक्ष्म व्यायामको अभ्यास गर्दैछौँ। एउटै आसनमा बस्दा भुँडमाथि छ भने रगडिदिनुहोस्। पाद मुष्टिका बन्द खुला, बन्द गर्ने खोल्ने, बन्द गर्ने खोल्ने। पुरा तनक्क तन्काउँ, पाद अङ्गुली नमन तनक्क तन्काउँ। श्वास भर्दै र आफूतिर ल्याउँ। तलको भाग तन्कियोस्। श्वास छोड्दै, श्वास भर्दै। गोल गोल घुमाइदिउँ। विपरीतबाट चक्की पिसासन। श्वास छोड्दै अगाडि, श्वास भर्दै पछाडि। पुरा तन्कियोस्। श्वास छोड्दै अगाडि, श्वास भर्दै पछाडि। विपरीतबाट विश्राम गरौँ। पट्टी सौन्दर्यासन। श्वास छोड्दै माथिको हात ल्याउँ। श्वास लिँदै बिचमा आऊ। श्वास छोड्दै यस्तै गरी गरौँ। फटाफट माथि गएको हातलाई हेरौँ। विश्राम गरौँ। पश्चिमोत्तानासन गरौँ। श्वास गर्दै माथि
श्वास छोड्दै तल सके निधारले गुनास ल्याइदिनुहोस्। विश्राम गरौँ। पुतली आसन पैताला यसरी जोडिदिनुहोस्। हात समातेर घुँडालाई तलमाथि तलमाथि हल्का हल्का अलिकति माथि हेर्नुहोस्। लामो लामो श्वासका साथ भित्र तानेर भित्र तानेर घुँडालाई तल दबाउँदै जोड्दै तल दबाउँदै जोड्दै आफ्नो दर्शन गरिदिनुहोस्। विश्राम गरौँ। कम्मरमाथिका सुषुम्ना यसरी औँलाहरूको अभ्यास गरौँ। हल्लाइदिउँ। तलमाथि हत्केलालाई भित्र बाहिर मुष्टिका बन्द चक्र मुठी पारौँ। गोल गोल घुमाउँ तनक्क तन्काएर। विपरीतबाट कुइनी नमन। दायाँ बायाँ कुइना जोडेर श्वास बढ्दै माथि श्वास छोड्दै पछाडिबाट तल माथि तल श्वास बढ्दै माथि श्वास छोड्दै तल। विपरीतबाट विश्राम। नाडी समाएर श्वास बढ्दै दायाँ छोड्दै बीचमा बायाँ बीचमा दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ गर्नुहोस्। विश्राम। हातलाई कैँची बनाएर हातले टाउकोले हातलाई धकेलौँ। श्वास पुरा भर्दै श्वास छोड्दै फेरि श्वास भरौँ धकेलौँ छोडौँ छोडौँ। दायाँ छोडौँ फेरि छोडौँ फेरि छोडौँ। बायाँ छोडौँ फेरि छोडौँ फेरि छोडौँ। अगाडि छोडौँ फेरि छोडौँ फेरि छोडौँ। विश्राम। स्कन्द सञ्चालन। श्वास बढ्दै माथि श्वास छोड्दै पछाडिबाट तल। विपरीतबाट विश्राम गरौँ। गिर्वा सञ्चालन। श्वास बढ्दै दायाँ छोड्दै बीचमा बायाँ बीचमा दायाँ बायाँ दायाँ बायाँ। श्वास बढ्दै माथि श्वास छोड्दै तल माथि तल। श्वास बढ्दै माथि श्वास छोड्दै तल। साइडतर्फ बेन्ड गरिदिनुहोस्। श्वास बढ्दै छोड्दै बायाँ बीचमा दायाँ
बीचमा, बायाँ बीचमा, दायाँ बीचमा विश्राम गरौँ। आउनुहोस् अब अनुलोम विलोम प्राणायामको अभ्यास गरौँ। दैनिक अभ्यास सैद्धान्तिक कुराहरू सबै हजुरहरूलाई जानकारी छ, अभ्यासै हामीले गरिरहेका छौँ, त्यसैले बोल्ने भन्दा गर्ने काम हामी गरिरहेका छौँ। अभ्यास आउनुहोस् सजिलो आसनमा बसौँ, मेरुदण्ड सिधा, आँखा हल्का बन्द, विधि पुर्याएर सावधानीपूर्वक गरौँ। अनुलोम विलोम प्राणायाममा त्यति ठुलो सावधानी अपनाउनु पर्ने छैन, जसले पनि गर्न सक्नुहुन्छ, अशक्तले सुतेर पनि गर्न सक्नुहुन्छ, तर मेरुदण्ड सिधा गरेर गर्दा धेरै राम्रो। पुरा श्वास लिने र छोड्ने क्रियामा सहजता हुन्छ, पुरा श्वास लिन सकिन्छ, पुरै छोड्न सकिने अवस्था हुन्छ। आउनुहोस् अनुलोम विलोम प्राणायाम गरौँ। छोटो अभ्यास गर्दैछौँ हामीले। देब्रे नाकबाट श्वास लिने, दाहिनेबाट छोड्ने, दाहिनेबाट लिने, देब्रेबाट छोड्ने। एक राउन्ड पुरा भयो। यस्तै गरी लगातार गर्दै गरौँ। भजनका साथ मेघ विडंबर खूब बरसा, बुरा भक्ति में कोई न तरसा, सबको तृप्त करे श्री कृष्णा। शेष नाग धरती बन आए, देवकी मन में हर्षाए, नंद बाबा के घर प्रभु पहुँचे, गोकुल में प्रभु बची बधैया, जय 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 हो कृष्ण कन्हैया। यशोदा माती हुई निहारी, पूतना मद प्रभु ने कीना, तृणावंत के प्राण को छीना, कई दुष्टों को प्रभु ने मारा, कंस को अपने हाथ से मारा, जरासंध को भी संहारा, काद यवन के प्राण को खींचा, काली अनाग पे नर्तन कीना, प्रभु ने मद को चूर पीना, भय सबका श्री प्रभु ने मिटाया, दुर्योधन घर में वाल्यागा, सूखा साग विदुर धर खाया, प्रेम के भूखे हैं श्री श्याम, शकुनी जाल का पासा तोड़ा, प्रभु ने ऐसा जाल छोड़ा, हारे सब कौरव बिचारे, महाभारत का युद्ध हुआ, अधर्म का तब नाश हुआ, पांडव प्रभु इच्छा से जीते, पाप कभी नहीं है टिकता, पापी का विनाश होता, श्याम सुंदर के वचन को मानो, जीवन भक्ति बिना समझ ले मानवता का पुष्प खिलाए, सुगंध सबके मन को भाए, कण कण विराज श्याम संवरिया, कृष्ण कहे सदा कर्म तू कर, मैं हूँ क्यों तुझे लगता डर, कर्म फल की चिंता छोड़ो, निश्चित उसको फल मिलता, जो उत्तम कर्म करता, निर्णय डोरी श्याम ही पकड़े, दृष्टि जब कान्हा करे, रंग को राजा श्याम करे, कृष्ण खिलाते जीवन पूर, चक्रव्यूह जब कोई रचे, सब धर्मी उसमें फंसे, कृष्ण शरण में उसे निकाले, अर्जुन तब हताश हुआ, कृष्ण ने गीता
अर्जुन ने युद्ध किया, अधर्मियों का नाश हुआ, धर्म पताका फहर उठी। दिव्य ज्ञान शिकंजिया दे, उसको दे जो सच्चे हैं, मूर्ख सदा ही दुख में रहते। जगदीश्वर का ना सुख है, जो भक्ति से विमुख है, चल भक्ति कर भाग्य जगारे। मोह माया में क्यों तू फंसे, जो भक्ति का सुख ना ले, आधा भक्ति गंगा किनारा। शिव भोले कर सदा नमन, देव करे वंदन, ध्यानो प्रभु के श्रीपद को, लगेगा सुख चंदन। हनुमत नित प्रभु में रमते, राम राम जिसका वो जपते, प्रभु ने उनको बुलावा भेजा। द्वारिका में पहुँचे हनुमान, प्रभु लीला बड़ी बलवान, भक्तों का मद श्री कृष्ण चुराते। द्वारिका उपवन में कोहरा, आया एक है कपि बलवान, बलराम तब दौड़े आए। हनुमान से युद्ध हुआ, बलराम मूर्छित हुआ, कृष्ण आकर अति मुस्काए। हनुमान विचलित हुए, आंखों से अश्रु बहे, बोले हनुमत से श्री श्याम। भक्ति हनुमत तुमने पाई, मैं जानू तुम्हारी सेवकाई, बोले कृष्ण श्रेष्ठ हो हनुमत। तब हनुमत अनुलोम विलोम प्राणायामबाट विश्राम गरौँ। देब्रे नाकबाट श्वास छोडेर अब भ्रामरी उद्गीत र प्रणव ध्यान गर्नेछौँ। 3 पटक भ्रामरी प्राणायाम, 3 पटक उद्गीत प्राणायाम र एकैछिन ध्यानमा बसौँ। एक साथ गरौँ। भरौँ श्वास, विश्राम गरौँ। अब उद्गीत प्राणायाम ओमको उच्चारण गर्दछौँ। 3 पटक गरौँ। भरौँ श्वास,
एकैछिन मौन शान्त रहौँ, एकाग्र चित्त भएर आज्ञा चक्रमा ओमकारलाई अवस्थित गरौँ र ओमकारको जप गरौँ। श्वास प्रश्वास बिस्तारै प्रणव ध्यानमा बस्दैछौँ। दुवै हात उठाउँ, माथि शिरमाथि लैजाउँ, एक आपसमा रब गरौँ हत्केला। पञ्चतत्त्वको प्रतिनिधित्व गर्ने हाम्रा औँला पृथ्वी जल तेज वायु आकाश, यसको घर्षणबाट निस्केको ऊर्जा आँखामा सेकिदिउँ, अनुहारमा मालिस गरिदिउँ। हत्केला भित्रै आँखा बिस्तारै खोलौँ। आउनुहोस् अब 12वटा मुख्य आसन र केही साथमा केही सहयोगी आसनहरू गर्नेछौँ। मत में रहा न बाकी, देखे राम लाके, तृप्त हुए हनुमत महावीरा। मनुका आसन। भीम धमंड श्वास पूरा भरौँ, अर्जुन के पुरै श्वास छोडिदेऊ, पेटलाई भित्र तानौँ, मुस्टिका नाभिमा राखेर घुँडा र छाती जोडेर आसनमा बसौँ। बिस्तारै माथि आऊ, छोटो छोटो गर्नेछौँ। फेरि बिस्तारै माथि, फेरि सबसे बड़ा दानी बनाया। बिस्तारै माथि आऊ, देब्रे हातलाई भित्र, दाहिने हातलाई बाहिर। पुरा श्वास गरौँ, पुरै श्वास छोड्यौँ, पेटलाई भित्र तानौँ, आसनमा बसौँ। जब जाना प्रभु की सब माया, सोचे प्रभु है मंगल करता। बरबरीक तब नमन किया, कृष्ण से कृपा सुख लिया। बोला प्रभु आपकी जय हो, अपना नाम प्रभु ने दिया। दया से पुनित उसे किया, शीश कदानी को कहलाया। बरबरीक बैठा टोला, जग ये जाने सुंदर नाम। कृष्ण की लीला कृष्ण ही जाने, संदीपनि विश्राम गरौँ। आश्रम में शशकासन, श्वास गर्दै माथि, श्वास छोड्दै तल। मुनि बोले हे कृष्ण सुनो, जाकर मेरा पुत्र दो। फेरि श्वास गर्दै माथि, बोले जैसी हुआ श्वास छोड्दै तल। कृष्ण यम के पार गए, गुरु पुत्र को लाके दिए। श्वास गर्दै माथि, वचन निभाए कृष्ण, श्वास छोड्दै तल। ध्यान जग में है सुंदर, हृदय भी कृष्ण है अंदर। विश्राम गरौँ। जाकर उपासना वक्रासनको अभ्यास गरौँ। वक्रासन।
अर्कोपट्टि विधि और विधान प्रभु जी है, ज्ञान दान प्रभु जी है, सर्व विश्राम। दिशाएं महिमा गाती। अब इसमें गोमुख आसन का अभ्यास करो। नमो भगवते वासुदेवाय, मंत्र सदा सुख को बरसाए, असंभव को संभव करता। कृष्ण जल और कृष्ण है नर, कृष्ण आदि कृष्ण है नर, कृष्ण है भक्तों अर्कोपट्टि सुख कर। कृष्ण हवा और पानी है, कृष्ण बड़े महादानी है, कृष्ण से दुख और सुख है चलता। विश्राम कृष्ण से पावन फूल पेटको बलले सुतेर गर्ने आसनहरू गरौँ। सुख के कमल मकरासन, भुजंगासन, सलवासन। कृष्ण सुगंध। कृष्ण है वेद, कृष्ण पुराण, कृष्ण जगत की शास्त्रागार, मकरासन कृष्ण से बड़ा न कोई ज्ञानी। कृष्ण से जागती अविचल भक्ति, कृष्ण से होती है विरक्ति, कृष्ण से तो दुईटा खुट्टा एक साथ। है मुक्ति। कृष्ण समय है कृष्ण काल, कृष्ण से जीवन मुक्तार, कृष्ण को जपते हैं भुजंगासन। ओंकार। भुजंगासन का अभ्यास करो। अर्ध भुजंगासन। श्वास भर्दै माता के इच्छित फल श्वास छोड्दै तल। फेरि कृष्ण कला और कृष्ण है प्रेम। श्वास छोड्दै तल। पूर्ण भुजंगासन। श्वास छोड्दै कृष्ण अनूप सुंदर श्वास छोड्दै तल। फेरि श्वास छोड्दै राग वेश, कृष्ण श्वास छोड्दै तल। फेरि श्वास छोड्दै श्वास छोड्दै तल। दायाँ बायाँ हातलाई खुट्टा एउटा खुट्टी दुईमा श्वास गर्दै दाहिने तर्फबाट देब्रेको खुट्टाहरू क्लियर भुजंगासनको अभ्यास। श्वास छोड्दै तल। देब्रे तर्फबाट जिसके बसते तल। दायाँ मोहन के तल। गाता हो बायाँ तल। भेदभाव कोब्रासन। श्वास भर्दै पुरा श्वास गर्दै श्वास छोड्दै तल। फेरि श्वास छोड्दै श्वास छोड्दै तल। विश्राम गरौँ। सलवासनको अभ्यास गरौँ। सलवासनको लागि तयारी हुनुहोस्। सलवासनको लागि तयारी अवस्थामा आउनुहोस्। हल्का शरीर तल राखिदियो। श्वास भर्दै दाहिने खुट्टा उठाएर तलक्क तर्काउँ। श्वास छोड्दै तल। देब्रे तल। दाहिने तल। देब्रे तल। दुवै खुट्टा एकसाथ श्वास भर्दै छोड्दै तल। फेरि तल। विश्राम। दाहिने हात देब्रे खुट्टा श्वास भर्दै श्वास छोड्दै तल। फेरि तल। देब्रे हात दाहिने खुट्टा पुरा श्वास भर्दै श्वास छोड्दै तल। फेरि तल। विश्राम। नाडी समाएर श्वास भर्दै अगाडिको भाग उठाउँ। तलक्क तर्काउँ। श्वास छोड्दै तल। फेरि तल। विश्राम गरौँ। धनुरासन गर्दै श्वास पुरा भर्दै श्वास छोड्दै तल। फेरि श्वास भर्दै श्वास छोड्दै तल। विश्राम गरौँ बालासनमा। अर्कोपट्टि धेरै पनि नाम टेकेर उतान पर्ने गर्ने अभ्यासहरू गरौँ। आउनुहोस्। घरको बलले सुतेर गर्ने अभ्यासहरू। मर्कटासन। श्वास भर्दै घोडा दाहिने दृष्टि देब्रे। श्वास छोड्दै बिचमा आऊ। श्वास भर्दै बायाँ घोडाका बायाँ दृष्टि दायाँ।
बीच में तेरी घोड़ा दाहिने दृष्टि देवे, बीच में घोड़ा देवे दृष्टि दाहिने, बीच में विश्राम खुट्टालाई एक फुटको दूरीमा राखेर घोडा दाहिने दृष्टि देब्रे, बीच में घोडा देब्रे दृष्टि दाहिने, बीच में फेरि घोडा दायाँ दृष्टि बायाँ, बीच में घोडा बायाँ दृष्टि दायाँ, बीच में इसको तेस्रो पोज श्वास गर्दै दाहिने खुट्टालाई सिधा उठाऊ, देब्रे हत्केलामा राख्दै दृष्टि दायाँतर्फ, श्वास गर्दै बीचमा आऊ, श्वास गर्दै तल, यस्तै गरी देब्रे खुट्टा उठाऊ, दाहिने हत्केलामा राख्दै दृष्टि देब्रेतर्फ, श्वास गर्दै बीचमा आऊ, श्वास गर्दै तल, फेरि दोहोऱ्याऊ, बीचमा तल, देब्रे बीचमा तल, विश्राम, पवन मुक्त आसन। श्वास गर्दै हल्का दाहिने खुट्टा उठाऊ, मोडौ, हातले कैँची बनाएर घोडालाई छातीतर्फ तर घोडा र चोरो जोडेर बसौँ, तल, देब्रे तल, दाहिने तल, देब्रे तल, दुवै खुट्टा एकसाथ, तल, फेरि तल, विश्राम, अर्धालासन, श्वास गर्दै दाहिने खुट्टा सिधा 90 डिग्रीमा श्वास गर्दै तल, देब्रे तल, यस्तै गरी पालै पाल, दाहिने देब्रे माथि उठाउँ, तल राखौँ, गर्दै गरौँ, श्वास गर्दै माथि उठाउँ, श्वास गर्दै तल, दुवै खुट्टा एकसाथ, श्वास गर्दै उठाउँ, 90 डिग्रीमा श्वास छोड्दै बिस्तारै बिस्तारै तल, फेरि श्वास गर्दै उठाउँ, श्वास छोड्दै तल, फेरि श्वास गर्दै उठाउँ, श्वास छोड्दै तल, फेरि उठाउँ, श्वास गर्दै, श्वास छोड्दै तल, फेरि श्वास गर्दै, श्वास छोड्दै तल, सकिन्छ भने मात्रै सर्वाङ्गासन गरौँ, नसके अर्ध हलासन गर्दै गरौँ, एउटा एउटा खुट्टाले सकेदेखि सर्वाङ्गासन गरौँ, यसमा पूर्ण हलासन, विश्राम गरौँ, विश्राम गरौँ। अब पाद मुद्रासन, दाहिने खुट्टाले ठुलो शून्य बनाऊ, गोल गोल घुमाइदिउँ, श्वास गर्दै श्वास छोड्दै, विपरीतबाट विश्राम, देब्रे खुट्टा, विपरीतबाट विश्राम, दुवै खुट्टा चाहिँ एकसाथ जोडेर गोल गोल घुमाइदिउँ, विपरीतबाट विश्राम गरौँ,
दुई चक्रीका आसन साइकल चलाउनुहोस् एउटा खुट्टाले साइकल चलाउनु विपरीतबाट दुवै खुट्टा एकसाथ विपरीतबाट विश्राम कंधरासन गरौँ कंधरासन श्वास पुरा भर्दै श्वास छोड्दै तल फेरि गरौँ श्वास छोड्दै तल नौकासन गरौँ श्वास पुरा भर्दै श्वास छोड्दै तल फेरि श्वास गर्दै तल विश्राम काराङ्गुष्ठनासा स्पर्शासन गऱ्यौँ खुट्टाको बुढी औँलाले नाकलाई छोइदिउँ दाहिने खुट्टाले गरौँ पहिला तल देब्रे तल दुवै खुट्टा एकसाथ विश्राम गरौँ एकैछिन शवासनमा बसौँ हातलाई कम्मर गरेर दायाँ बायाँ हातलाई मास्टर फर्काएर 6 इन्चको दूरीमा राखिदिनुहोस् कम्मरबाट 6 इन्चको दूरीमा खुट्टा 1.5 फुटको दूरीमा शरीरलाई पुरा लत्रक्क भुइँमा छोडिदिउँ आँखा हल्का बन्द पुरा शरीरलाई खुकुलो छोडिदिनुहोस् श्वास प्रश्वास एकदम बिस्तारै बन्द आँखाबाटै हामीले गरेका सम्पूर्ण व्यायाम प्राणायाम सूक्ष्म व्यायाम र आसनहरूबाट शरीरका विभिन्न अङ्ग प्रत्यङ्गहरू स्वस्थ भएको कुकुलो भएको छन् भन्ने विश्वास गरौँ सङ्कल्प गरौँ सबै जुन जुन अङ्ग देख्छौँ त्यो अङ्ग कुकुलो भएको स्वस्थ भएको विश्वास गरौँ महसुस गरौँ पुरा अभ्यास गरेका छौँ हामीले आज छोटो छोटो कुरा हामी सबै आइटमहरू गर्दा समय अवश्य पनि कम भइहाल्छ छिटो छिटो भएको छ र कहिलेकाहीँ हामीले यसरी छिटो गरिरहेका छौँ यसलाई पुरा समय दिएर लामो अवधि गर्दा अझ बढी फाइदा हुन्छ समय उपलब्ध गराएर हामीले भिडियो रेकर्डिङ पज गर्दै लामो अभ्यास पनि गर्न सक्दछौँ पुरा शरीरलाई कुकुलो छोड्नुहोस् रिल्याक्स खुट्टाको बुढी औँलादेखि सबै अङ्ग शिरसम्मका अङ्गहरूलाई एक एक अङ्गलाई हेरौँ जुन जुन अङ्ग हेर्छौँ स्वस्थ भएको कुकुलो भएको महसुस गरौँ विश्राम गरौँ हात खुट्टा हल्का औँला चलाइदिउँ मुठी पार्दै खोल्दै हल्लाइदिउँ दुवै हातलाई फेरि छातीमाथि लैजाउँ दुईटा हात एक आपसमा रब गरौँ तातो बनाऊ पुरा यो ऊर्जालाई आँखामा लगाइदिउँ अनुहारमा लगाइदिउँ र हातलाई भित्री आँखा बिस्तारै खोलौँ हातलाई कैँची बनाएर शिरमाथि लैजाउँ तनक्क तर्काउँ दायाँतर्फ ढल्केर तर्काउँ बायाँतर्फ ढल्केर तर्काउँ
धेरै भुइँले टेकेर बिस्तारै उठाउँ। हाम्रो सब मार्गदर्शनको अभ्यास गरौँ। श्वास गर्दै माथि, यो चाहिँ काउको हुन्छ। श्वास छोड्दै यसरी टाउको दुईटा हात भित्र झुकाएर हातलाई माथि राखौँ। मार्गदर्शन हुन्छ। यो दुवै एकसाथ गर्दा टाइगर पोज, माथि तल माथि तल। श्वास गर्दै माथि, श्वास छोड्दै, श्वास गर्दै माथि, श्वास छोड्दै विश्राम विश्राम गरौँ। आउनुहोस् अब सिंहासन हास्यासनको लागि तयारी अवस्थामा आउँदै गर्नुहोस्। सिंहासन हास्यासन। ठुला ठुला आकार, लामो जिब्रो, ठुलो। सुरु गरौँ। पर्खिनुहोस् है, पर्खिनुहोस् अझै। ल सुरु गरौँ। श्वास मजाले दिल खोलेर हाँस्नु। शान्ति पाठ गरौँ र आजको यो योग सेसनलाई अन्त्य गरौँ। ओम दौ शान्ति, अन्तरिक्ष शान्ति, पृथ्वी शान्ति, रापः शान्ति, वसुधय शान्ति, वनस्पतय शान्ति, विश्वेदेव शान्ति, ब्रह्म शान्ति, सर्वं शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। ओम शान्ति शान्ति शान्ति। नेपाल आमाको जय, नेपाल आमाको जय, नेपाल आमाको जय। यहाँहरू सबैको दिन शुभ रहोस्, हाँसी खुसी बितोस्। शुभ दिन, शुभरात्रि। लोका समस्ता सुखिनो भवन्तु। सबैलाई धेरै धेरै धन्यवाद। हामीले आज दैनिक गरिने योग अभ्यासका सबै आइटमहरूको अभ्यास गऱ्यौँ। छोटो छोटो अवधिमा यहाँहरूले यसलाई पुरा समय दिएर गर्न सक्नुहुन्छ। सबैलाई सक्रिय रूपमा सहभागी भइदिएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि ओमको नमन। ओम।